वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठाः पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्राः कृष्णात् परं किमपि तत्त्वमहं न जाने। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। श्री कृष्ण जन्माष्टमी विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, विक्रम सम्वत 2079 साल भाद्र महिनाको 3 गते शुक्रबारको दिनमा अष्टमी व्रत अर्थात् भगवान श्रीकृष्णको जन्मोत्सव श्रीकृष्ण जन्माष्टमीको महान पर्व परेको छ। तदनुसार 2022 अगस्त महिनाको 19 तारिकको दिनमा भगवान श्रीकृष्णको जन्मोत्सव श्रीकृष्ण जन्माष्टमीको यो विशेष व्रत रहेको छ। यस दिनमा मोहरात्रि र भगवान कृष्णको जन्मोत्सव रहेको छ। र आउनुहोस्, अब श्रीकृष्ण जन्माष्टमीमा कस्तो कस्तो प्रकारको सामग्री चाहिन्छ, भगवानको व्रत किन बस्ने, यो दिनमा व्रत बस्नाले के हुन्छ र हामीले पूजाको तयारी कसरी गर्ने, कृष्ण जन्माष्टमीमा भगवान कृष्णको पूजाको तयारी हामीले कसरी गर्ने भन्ने विषयमा यहाँहरूलाई हामी विशेष जानकारी गराउन गइरहेका छौँ। तथा भाद्रपदे मासी कृष्णाष्टम्यां कलौ युगे अष्टाविंशतिते मे जातः कृष्णोऽसौ देवकी सुतः। अष्टाविंशति में जातः कृष्णोऽसौ देवकी सुतः। अब यो कृष्ण मास, यो वचनबाट भाद्र मासको कृष्ण पक्षको अष्टमी तिथि भनेर लिइन्छ। कलियुगमा भाद्र मासको कृष्ण पक्षको अष्टमी तिथिमा 28औं युगमा देवकी नन्दन भगवान श्रीकृष्णको जन्म भएको हो। र भाद्रपद कृष्ण पक्षको अष्टमी 2 प्रकारको हुन्छ। पहिलो जन्माष्टमी र दोस्रो चाहिँ जयन्ती। अब जन्माष्टमी भनेको शुद्ध अष्टमी मात्र हो। येन कुर्वन्ति जानन्ता कृष्ण जन्माष्टमी व्रतम् ते भवन्ति नराः प्राज्ञा व्याला व्याघ्राश्च कानने। जो व्यक्तिले जानेर पनि बुझेर पनि मनन गर्नुपर्ने कुरा भएर पनि श्रीकृष्ण जन्माष्टमीको व्रत गर्दैनन् भने तिनीहरू अर्को जन्ममा खराब जन्म लिएर जन्मिन्छन्। अथवा जसले श्रावण महिनामा भगवान कृष्णको जन्मको दिन अर्थात् कृष्ण जन्माष्टमीको व्रत गर्दैनन् तिनीहरू राक्षसीय प्रवृत्तिका हुन्छन्। उनीहरूको नकारात्मक स्वभाव हट्न पाउँदैन भनेर भनिएको छ। त्यसैले भगवान कृष्णको जन्म भएको यो विशेष दिनमा के गर्नुपर्दछ त भने जुनसुकै तरिकाबाट पनि जसरी सकिन्छ जन्माष्टमीको व्रत बस्नुपर्छ र भगवान कृष्णको के गर्नुपर्दछ, उपवास गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। स्कन्द पुराणमा भनिएको छ, जन्माष्टमी व्रतम् एवै प्रकुर्वन्ति नरोत्तमाः कारयन्त्यथवा लोका लक्ष्मीस्तेषां सदा स्थिरा। जो व्यक्तिले जन्माष्टमीको व्रत गर्दछन् अथवा अरूलाई जन्माष्टमीको व्रत गर्न अभिप्रेरित गर्दछन् अथवा व्रत गर्न लगाउँछन् भने ती व्यक्तिहरू स्थिर लक्ष्मीले सम्पन्न हुन्छन्। अर्थात् जन्माष्टमीको व्रत गर्नाले सिद्ध्यन्ति सर्वकार्याणि कृते जन्माष्टमी व्रते। अर्थात् जन्माष्टमीको व्रत गरिसकेपछि साधक जनहरूका, भक्तजनहरूका के हुन्छन्, सम्पूर्ण मनका कामनाहरू सिद्ध हुन्छन्। त्यसैले जन्माष्टमीको व्रत किन बस्ने त भने आफ्नो मनोकामना पूर्ण गर्नका निम्ति, आफ्नो हृदयमा भक्तिभावको जागरण गर्नका निम्ति र सधैँ सकारात्मकताको अभिवृद्धिका निम्ति के गर्नुपर्छ त भने विशेष गरेर जन्माष्टमीको व्रत गर्नुपर्दछ। त्यसैले यहाँले जन्माष्टमीको व्रतको दिनमा अब आउनुहोस्, सामग्रीहरू के तयार गर्ने यो विषयमा चर्चा गरौँ। यहाँहरूले घरमा भगवान श्रीकृष्णको मूर्ति राख्नु भएको छ अथवा कुनै प्रतिमा, बालगोपाल ठाकुरजीको मूर्ति यहाँहरूसँग उपलब्ध छ भने पनि जन्माष्टमीको दिनमा ठाकुरजीको मूर्तिमा अथवा
बालगोपालजीको मूर्तिमा पूजा गर्न सक्नुहुनेछ। र यदि यहाँहरूको घरमा भगवान श्रीकृष्णको तस्बिरहरू उपलब्ध छैन भने यहाँहरूले सबैभन्दा पहिले भगवान श्रीकृष्णको तस्बिर किनेर ल्याउनुहोला र तस्बिर सकेसम्म भगवान कृष्णको बाल्य अवस्थाको मखन चोर्दै गरेको सानो बाल अवस्थाको तस्बिरलाई लिएर आउनुहोला र माता देवकीको साथमा रहनुभएका कृष्णको तस्बिर लिएर आउँदा पनि हुन्छ। भगवान कृष्ण माता देवकीको काखमा बस्नुभएको अथवा वसुदेवले भगवान कृष्णलाई टोकरीमा बोकेर नदी पार गर्दै गरेको यस्ता तस्बिरहरू जसले भगवान कृष्णको जन्मलाई जनाउँछन् त्यस्ता तस्बिरहरू ल्याएर यहाँले राख्न सक्नुहुनेछ। र अष्टमीको व्रत बस्नुभन्दा अघिल्लो दिनमा नै यहाँहरू शुद्ध पवित्र भोजन गरेर बस्नुपर्ने हुन्छ र यहाँहरूले विशेष गरेर पूजा सामग्रीहरू तयार गर्ने, भगवान कृष्णका निम्ति अत्यन्तै प्रिय मक्खन, दही, नौनीहरू यहाँहरूले तयार गर्न सक्नुहुनेछ र केही नौनीको व्यवस्था गर्नुहोला, केही दहीको व्यवस्था गर्नुहोला र भगवान कृष्णलाई पूजा गर्नका निम्ति यहाँहरूले कुश, जौतिल, फूलहरू, चन्दनहरू तयारी गर्न सक्नुहुनेछ। कुश शुद्ध पवित्र जल तयारी गर्ने, त्यस्तै गरेर दुध, दही, घिउ, मह, चिनी यी 5 प्रकारका कुराहरू, पञ्चामृत, त्यस्तै गरी भगवान कृष्णलाई ओढाउनका निम्ति, भगवान कृष्णलाई अर्पण गर्नका निम्ति सुन्दर वस्त्रहरू, पहेँला वस्त्रहरू, भगवान कृष्णलाई अलिक रङ्गवाला वस्त्रहरू, झल्किने वस्त्रहरू यहाँहरूले किन्न सक्नुहुनेछ कृष्णलाई अर्पण गर्नका निम्ति। त्यस्तै गरी जनै, सुपारी, सुन्दर चन्दन, भगवान कृष्णका निम्ति अक्षता अनि त्यस्तै गरेर राम्रा सुन्दर फूलहरू, सेता, पहेँला, राता फूलहरू, धूप, दीप, नैवेद्यहरू, घिउमा पकाइएका सुन्दर नैवेद्यहरू अनि त्यस्तै गरेर यहाँहरूले भगवानका निम्ति बाँसुरी, बंसी, मयूरपङ्ख यी कुराहरू तयारी गर्नुपर्ने हुन्छ र यहाँहरूसँग पर्याप्त हुन्छ भने सानो माटाको घडालाई पनि यहाँले ल्याउन सक्नुहुनेछ। दही मक्खन भर्नका निम्ति सानो माटाको घडा ल्याएर कृष्णलाई त्यसमा दही राखेर भगवानलाई अर्पण गर्ने। त्यस्तै गरी विशेष गरेर भगवान कृष्णका निम्ति अत्यन्तै प्रिय वंशी, मयूरपङ्ख, सानो मुकुट पनि यहाँले ल्याउन सक्नुहुनेछ र घरमा बालगोपाल अर्थात् ठाकुरजीको मूर्ति राख्नु भएको छ भने त्यो मूर्तिमा श्रृङ्गार गर्ने जो वस्तुहरू छन् तिनै वस्तुहरूलाई यहाँले शुद्ध धोएर राम्रोसँग अर्पण गर्न पनि सक्नुहुनेछ र यसरी भगवान कृष्णको पूजाका निम्ति यी प्रकारका सामग्रीहरू तयार गर्नुहोला। सानो माटाको घडामा दही भरेर, मक्खन भरेर भगवान कृष्णलाई अर्पण गर्नु अझै राम्रो हुन्छ, अझै सुन्दर हुन्छ। मिठाईहरू, गुलियो मिठाईहरू, लड्डुहरू, पेडाहरू पनि यहाँहरूले जम्मा गर्न सक्नुहुनेछ। अत्यन्तै मिष्ठान्न प्रकारका वस्तुहरू भगवानलाई अर्पण गर्नका निम्ति यहाँले तयारी गर्नुहोला। र भगवान कृष्णको जन्मोत्सव मनाउँदा विशेष गरेर भविष्य पुराणमा के भनिएको छ भने अष्टमीको दिनमा चाहिँ के गर्नुपर्छ भने नदी आदिको जलमा गएर तिलले नुहाएर सफा र पवित्र हुनुपर्छ भनेर भनिएको छ। ततोष्टम्याम तिलहि स्नातो नद्यादौ विमले जले। अष्टमीको दिन व्रत व्यक्तिले बिहान सबेरै उठेर गएर नदी आदिको जलमा तिलको प्रयोग गरेर तिलले र जलले नुहाएर सफा र पवित्र हुने र त्यसपछि अष्टमीको दिनमा कुनै पवित्र ठाउँमा सुतिका गृह बनाएर देवकीको प्रतिमालाई स्थापना गर्नुपर्छ भनिएको छ। अब यसको अर्थ चाहिँ भगवान कृष्ण जन्मिने बेला जब देवकीको गर्भबाट जन्मिनुभयो, देवकीलाई जो गर्भवती अवस्थाकी देवकी हुनुहुन्छ उहाँलाई राख्नका निम्ति एउटा सुतिका गृहको निर्माण गर्ने अथवा आफ्नै घरभित्र पनि आफ्नो पूजा कोठाको नजिकै एउटा सुन्दर थाल राखेर त्यहाँ हजुरहरूले त्यहाँ पनि कल्पना गर्न सक्नुहुनेछ। त्यसमा विशेष गरेर देवकीको प्रतिमालाई स्थापना गर्ने। अब प्रतिमा चाहिँ 8 प्रकारको हुनसक्छ, जस्तै सुनको प्रतिमा, चाँदीको प्रतिमा, ताँबाको प्रतिमा, पित्तलको प्रतिमा, माटाको प्रतिमा, वृक्षको प्रतिमा, मणिको प्रतिमा र रङ्गनिर्मित चित्र प्रतिमा मध्ये जुनसुकै पनि यहाँहरूले यी सबै प्रतिमाहरू प्राप्त गर्न असहज हुन्छ भने देवकीको देवकी र भगवान कृष्णको जो तस्बिर छ त्यो तस्बिरलाई पनि यहाँले राख्न सक्नुहुनेछ र प्रतिमालाई तयार गरेर सुतिका गृहमा सुन्दर वस्त्रले सजाउने, सुन्दर प्रकारका कपडाहरू चढाएर राम्रोसँग सजाउने र भर्खरै सुत्केरी भएकी र स्तनबाट दुधका धारा बगाउने देवकीको प्रतिमा स्थापना गर्नुपर्ने विषयमा पनि स्वयं भगवान कृष्णले भन्नुभएको छ।
भगवान कृष्णले के भन्नुभएको छ भने त्यो पलङमा, त्यो शयन गर्ने ठाउँमा आमाका स्तन चुसिरहेको अवस्थामा मेरो प्रतिमा बनाउनुपर्छ र त्यहाँ नजिकै अर्को सुत्तिका गृह बनाएर माता यशोदा र उनीबाट जन्मिएकी कन्या अर्थात् विन्ध्यवासिनीको स्थापना गर्नुपर्छ पनि भनेर भनिएको छ। वसुदेवका रूपमा पैदा हुनुभएका कश्यप ऋषि, देवकीका रूपमा पैदा भएकी अदिति अनि नन्दका रूपमा पैदा भएका दक्ष प्रजापति, यशोदाका रूपमा पैदा भएकी पृथ्वी र बलरामका रूपमा पैदा भएका शेषनाग अनि गर्गका रूपमा पैदा भएका ब्रह्माजी जस्ता सबै पात्रहरूको प्रतिमा बनाउने अथवा भगवान कृष्णको जन्मोत्सवका विभिन्न तस्बिरहरू राख्ने र उहाँहरूलाई सम्झिने। गाई, बाछा, बाछी, हात्ती हैन अनि त्यस्तै गरी शस्त्रधारी दानवगण आदिको पनि चित्र बनाउने, त्यस्ता प्रतिमाहरू, त्यस्ता चित्रहरू ल्याएर राख्ने। अनि त्यस्तै गरेर यमुनामा रहेका कालिया नागको पनि चित्र बनाउने। त्यसपछि भगवानले भन्नुभएको छ मेरो चरित्रका विभिन्न घटनाहरू पनि चित्रित गरेर राख्नु र भक्तिपूर्वक सबैको पूजा गर्दा पनि मेरो पूजा हुन्छ र पूजापछि प्रार्थना गर्नुपर्छ भनेर भगवान कृष्णले स्वयं भन्नुभएको छ। यसबाट हामीले के बुझ्नु पर्यो भने भगवान कृष्णका बाल लीलासँग सम्बन्धित कुनै पनि तस्बिरमा हामीले पूजा गर्न सक्छौँ भक्तिपूर्वक। वसुदेवको पूजा गर्दा पनि, यशोदाको पूजा गर्दा पनि, अथवा भनौँ नन्दबाबाको पूजा गर्दा पनि, देवकीको पूजा गर्दा पनि, कालियानागको पूजा गर्दा पनि, अथवा अन्य अन्य गणहरूको, भगवान कृष्णका सेवकहरूको, बलरामको, जसको पूजा गरे पनि भगवान कृष्णकै पूजा हुन्छ र भक्तिपूर्वक सबैको पूजा गर्दा मेरो पूजा हुन्छ भनेर भगवानले भन्नुभएको छ। र त्यसपछि के गर्नु पर्यो त भने भगवान कृष्णलाई प्रार्थना गर्नु पर्यो। गायलभिः किन्नराद्यै सतत परिवृता वेणुवीणा निनादै शृङ्गारादर्शकुम्भ प्रवरकृतकरैः किङ्करैः सेव्यमाना पर्यङ्के स्वास्त्रिते या मुदिततरमुखी पुत्रिणी सम्यगास्ते सा देवी देवमाता जयति सुतनया देवकी कान्तरूपा। यस्तो श्लोकहरूको उच्चारण गर्ने। यसको अर्थ छ बाँसुरी र वीणाको स्वरका साथ गीत गाइरहेका किन्नर किन्नरीहरूद्वारा घेरिएकी श्रृङ्गारका समस्त सामग्री ऐना कलश आदि हातमा लिएका सेवकहरूद्वारा सेवा गरिएकी, पर्यङ्कमा विराजमान अनि प्रसन्न मुखमण्डलले सुहाएकी र काखमा उत्तम छोरा लिएकी देवमाता देवकी संसारमा अद्भुत सौभाग्य सम्पन्न नारीका रूपमा सुहाउनु भएको छ। त्यस्ती देवकी देवीलाई म प्रणाम गर्दछु भनेर के गर्नु पर्यो भने देवकीको ध्यान गर्नु पर्यो अथवा कृष्णको ध्यान गर्नु पर्यो। पादौ सम्वाहयन्ती श्री देवक्या चरणान्तिके निसण्डा पंकजे पूज्या नमो दिव्यै श्रिये इति। निकटमा रहेर जुन कमलासना लक्ष्मीले देवकीका पाउ दबाइरहनु भएको छ ती भगवती लक्ष्मीलाई पनि म प्रणाम गर्दछु। यसरी अर्धरात्रि बसोर धारा पातयेद गुणसर पिसा नाडी नाडी वर्धापनम षष्ठी नामादि करणम मम। त्यसपछि भगवानको प्रार्थना पूजा गरेपछि आधा रातमा गुड र घिउद्वारा, भेलीद्वारा अथवा सक्खरद्वारा र घिउद्वारा वसुधारा कर्म गर्नु, त्यसपछि भगवान श्रीकृष्णको नालच छेदन गर्ने कर्म गर्नु, जात कर्म, षष्ठी पूजा, नामकर्म आदि आदि प्रकारका के गर्नुपर्छ भने संस्कार गर्नुपर्छ। अब जन्माष्टमीको दिनमा रात्रिमा भगवान कृष्णको पूजा भयो, कृष्णको जन्म भयो। त्यसपछि के गर्नुपर्छ त भने चन्द्रमाका निम्ति अर्घ्यको प्रदान गर्नुपर्दछ हैन। भगवानलाई चन्द्रमाका निम्ति के गर्नुपर्दछ अर्घ्य प्रदान गर्नु। शङ्खमा जल, पुष्प, चन्दन राखेर 2 घुँडाले जमिनमा टेकेर चन्द्रमालाई अर्घ्य दिनुपर्दछ। र कुनै समयमा क्षीरोद समुद्रबाट र कुनै समयमा महर्षि अत्रिका आँखाबाट उत्पन्न हुनुहुने हे चन्द्रमा, हजुरले रोहिणी सहित भएर मैले दिएको अर्घ्यलाई के गर्नुहोस् स्वीकार गर्नुहोस्। हे चन्द्रिकाका पति, हजुरलाई बारम्बार प्रणाम छ, नमस्कार गर्दछु। हे ज्योतिका पति, हजुरलाई नमस्कार छ। हे रोहिणीका प्यारा, हजुरले मैले दिएको अर्घ्य लिनुहोस् भनेर चन्द्रमालाई के गर्नुपर्छ अर्घ्यको प्रदान गर्नुपर्दछ। त्यसपछि देवकीलाई पनि अर्घ्य दिनु र प्रार्थना गर्नु। हे देवेशी, हरिरूप भगवान श्रीकृष्णलाई छोराका रूपमा प्राप्त गरेर जसरी हजुरले परम आनन्द प्राप्त गर्नुभएको छ, यथा पुत्रम हरिम लब्ध्वा प्राप्ता ते निर्वृत्तिः परा तामेव निर्वृत्तिम देहि सुपुत्रम दर्शयस्व मे।
जसरी आनन्द प्राप्त गर्नुभएको छ त्यो परमानन्द जसरी कृष्णलाई जन्म दिएर हजुरले आनन्द प्राप्त गर्नुभएको छ त्यस्तै गरी हामीलाई पनि सुन्दर सन्तान प्रदान गरेर हाम्रा सन्तानहरूलाई पनि सुन्दर बुद्धि दिएर हामीलाई पनि सुख र आनन्दको प्राप्ति गराइदिनुहोस् हे देवकी भनेर के गर्नुपर्छ भने देवकीको पनि पूजा गर्नुपर्छ। र भक्तवृन्द यसरी भगवान श्रीकृष्णको जन्मोत्सवको तयारी गर्न सक्नुहुनेछ र आफ्ना साना बालबच्चाहरूलाई भगवान श्रीकृष्णको स्वरूप बनाएर गोपिनीको स्वरूप बनाएर मुकुट लगाइदिएर श्रृङ्गार गरेर गाजल लगाइदिएर भगवान श्रीकृष्णको जस्तै वस्त्र लगाइदिएर पनि यहाँहरूले आफ्नै सन्तानलाई पनि पूजा गर्न सक्नुहुन्छ। किनभने श्रीकृष्ण भगवानको जस्तो ज्ञान भक्ति र प्रेम हाम्रो सन्तानमा पनि बढोस् भनेर आफ्नो बाबुलाई आफ्नो नानीलाई पनि भगवान श्रीकृष्णको स्वरूप बनाएर सुन्दर प्रकारले के गर्न सक्नुहुन्छ दही माखन मिठाईहरू खुवाएर पनि भगवान श्रीकृष्णको स्वरूप सम्झिँदै आफ्ना बालबच्चालाई पनि यहाँहरूले सुन्दर प्रकारले श्रृङ्गार गरेर सुन्दर पूजा गर्न सक्नुहुनेछ। भक्तवृन्द यहाँहरूका कुनै जिज्ञासाहरू छन् श्रीकृष्ण जन्माष्टमी सम्बन्धी भने पनि यहाँले कमेन्ट बक्समा लेख्नुहोला, हामी ती कमेन्टहरूको रिप्लाई गर्नेछौँ। र भगवान श्रीकृष्णको पूजाविधि कृष्ण जन्माष्टमीको पूजाविधि लिएर हामी अर्को भिडियोमा आउनेछौँ र भगवान श्रीकृष्णको जन्मोत्सवको कथा पनि यहाँहरूलाई हामीले सुनाउनेछौँ। त्यस्तै गरी श्रीकृष्ण जन्माष्टमीको व्रत कथा पनि यहाँहरूलाई हामीले सुनाउनेछौँ। हामीलाई निरन्तर यहाँहरूले हेरिरहनुहोला। आजको लागि यति नै। अर्को भिडियो सामग्रीमा अझ धेरै विषय लिएर हामीहरू उपस्थित हुनेछौँ। हार्दिक नमन।